म यहाँहरू सबैलाई यसका निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज देशमा अलिकति परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समयमा परिवर्तन भइरहन्छ। तर यस परिवर्तन एउटा नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिनी देशमा पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा जुन विश्वास जागेको छ, आशा भरोसा जागेको छ, सुशासनका लागि, विकासका लागि र जनताले पाउनुपर्ने सेवा सुविधा सहज ढङ्गले पाउने स्थितिमा अझ सुधार होस् भन्नका लागि यस चिजमा मेरो ध्यान भएको छ। म प्रधानमन्त्रीको पद मैले लिनुको अर्थ, स्वीकार्नुको अर्थ यत्तिकै प्रधानमन्त्री हुनका लागि होइन। प्रधानमन्त्री त म पहिले पनि भइसकेका थिएँ र मैले आफ्नो समयमा प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गरेँ र त्यसलाई देशको विकासका निम्ति, सुशासनका निम्ति र आम जनताका निम्ति, अलपत्र बालबालिकाहरूका निम्ति होस्, अपाङ्गता भएका व्यक्तिहरूका निम्ति होस् अथवा बेसहारा ज्येष्ठ नागरिकका निम्ति होस् अथवा उद्योग व्यवसाय चलाउने व्यवसायीहरूका निम्ति होस्, व्यापार गर्ने व्यवसायीहरूका निम्ति होस्, कृषि क्षेत्रमा लागेका किसानहरू वा अन्य विभिन्न क्षेत्रमा पर्यटन गर्ने, सामाजिक सेवाका क्षेत्रमा लागेका सबैको सङ्ग, सेना प्रहरी कर्मचारी उहाँहरूको पनि वृद्धि विकासको सन्दर्भमा, सुविधाको सुरक्षा र सम्वर्धन गर्ने सन्दर्भमा के कस्तो गर्न सकिन्छ मैले यथाशक्य सकारात्मक ढङ्गले सोच्न र अगाडि बढाउने काम गरेँ। यसपटक मसँग अघिल्लोपल्ट सरकार चलाएका अनुभवहरू पनि छ, मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, पाइदिउँ भित्री सबै प्रकारका ती अनुभवहरू पनि मसँग छ। आज कतै पनि त्यस्तो स्थिति छैन, आज त्यस प्रकारको घेराबन्दीको स्थिति छ। हामीसँग कोभिडको तुलनामा त्यस्तो कुनै विपत्ति नै छैन। आज एकैचोटि मनसुनको बढी चापले गर्दा केही बाढी पहिरो, केही सडक पुलहरू अत्किने र त्यसबाट जनधनको क्षति भए, यस्ता कुराहरू भएका छन्। ती कुराहरू हाम्रो एउटा भौगोलिक स्थितिले पनि यस्ता कुराहरू रोक्न कठिनाइ भयो, तर आगामी दिनमा यस्ता प्राकृतिक विपत्तिहरूको न्यूनीकरण कसरी गर्न सकिन्छ जस्ता कुराहरूलाई पनि ध्यान दिने। हामीले 2 वर्ष अगाडि मात्रै हेर्नु, 3 वर्ष अगाडि मात्रै हेर्नु कि कसरी सिन्धुपाल्चोकमा विपत्ति भएको थियो, मेलम्ची खानेपानी आयोजना र हाम्रा पहिरोहरूले, खास गरेर त्यति पहिरो नदी रोकेर अचानक पुच्चाखेरिको अवस्था कुन क्षति पुर्याएको थियो मेलम्ची बजार आसपास, त्यो पनि हामीले भएका छौँ। यी सबै कुराहरू
सम्झिरहेका छौँ र त्यो एक ठाउँको मात्रै कुरा होइन, अनेक ठाउँमा यस्तै विभिन्न जिल्लामा पूर्वदेखि पश्चिमसम्म यस्तो कुरा गरेका छौँ। त्यसप्रति सजग छौँ हामी। हिजो मन्त्रीको मन्त्री परिषदको निर्णयले पनि त्यस सम्बन्धमा गम्भीरताका साथ ध्यान दिएको छ। गृहमन्त्रीजीले धेरै गम्भीरतापूर्वक त्यसलाई अध्ययन गरिरहनु भएको छ। सम्भवतः उहाँ आज भोलिसम्ममा त्यता गएर स्थलगत निरीक्षण पनि गर्न आवश्यक पर्यो भने उहाँले अध्ययन गर्दै हुनुहुन्छ अहिले। नेताहरू सबैसँग र स्थानीय प्रशासन प्रहरी सबैतिरबाट यो कुरो लिइरहनु भएको छ। उहाँले यसमा जिम्मा लिएर नै काम गरिरहनु भएको छ। यसलाई कसरी राहत कसरी पुर्याउने, उद्धार कसरी गर्ने, राहत कसरी पुर्याउने र पुनर्स्थापना कसरी। गत वर्षको जाजरकोट केन्द्रित भूकम्पबाट भएको क्षतिको सन्दर्भमा पनि एक किस्ता सहायता दिएको, दोस्रो तेस्रो किस्ता तिन किस्तामा बाँडेको, दोस्रो तेस्रो त्यस्तो अवस्थामा पहिलो किस्ताले चाहिँ के काम गर्छ? यदि जग हालेको भए अर्को चिज भएन, केही गरेको भए अर्को चिज भएन, दोस्रो तेस्रो किस्ता भएपछि त्यस कारण त्यस सम्बन्धमा पनि हामीले छिटै नै ध्यान दिने र सहयोग पुर्याउने भनेका छौँ। त्यसरी हाम्रो ध्यान गएको छ विकासका कुराहरूमा, निर्माणका कुराहरूमा। सोझै विकास निर्माणका मात्र होइन, हामीले एक वर्षभित्र हिजोको मितिले एक वर्षभित्र बालबालिकाहरू सडकमा, हाम्रा छोराछोरी हाम्रा केटाकेटी कुनै पनि कारणले सडकमा गएर फलपत्र काटे भन्ने हिसाबका बालबालिका हुँदैन। ती भविष्यका कर्णधारहरू ती कुराहरूलाई फस्टाउन दिनुपर्छ, त्यसको व्यवस्था गर्नुपर्छ सरकारले गरेर हामीले गरेका छौँ। हामीले त्यसै गरी कृतिपुर रङ्गशाला क्रिकेट रङ्गशालालाई 300 दिनभित्र एक वर्ष पुग्नुभन्दा पनि अलिकति 5 दिन छोटै समय प्याराग्राफ फ्लड लाइट समेत राति पनि खेल्न सकिने गरेको प्रबन्ध साथ त्यसलाई अगाडि बढाउने 300 दिनभित्र पुरा गर्ने भनेर पनि सुनाएर अगाडि बढेका छौँ। यस्ता थुप्रै कामहरू हिजो त हामीले सुरु मात्रै गरेका हौँ। हिजो हामीले खालि औपचारिक क्याबिनेट बैठक मात्रै गरेका हौँ। यस उपरान्त मन्त्रालयगत हिसाबले हामी विकासको कामलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुराहरू मलाई सिन्धुपाल्चोकमा भइरहेको क्षति, आजको गाउँपालिकामा भइरहेको क्षति, बाटो भत्किएको कुरा, त्यहाँ पुलहरू भत्किएको कुरा, लगाइएको कुरा मैले केही सुनेको छु र ती कुराहरूतर्फ पनि हाम्रो ध्यान जाने नै छ। तसर्थ यो प्राकृतिक विपत्तिको बेला नै चैत वैशाख जेठ आँधी हुरी हावा बतास र आगजनीका समस्याहरू नै मण्डल लाग्ने, घरबस्तीहरू जल्ने र असार साउन भदौ यी महिनाहरू चाहिँ बाढी पहिरोले बढी क्षति गर्ने महिना हो। यति बेला चाहिँ यो सल्लाह गरिएको छ र भन्ने बित्तिकै यसले आफूले काम अगाडि बढाएको छ र साथीहरूलाई विश्वस्त आश्वस्त र ढुक्क र अनुमतिहरू गर्न चाहन्छु भने उहाँहरू यस सरकारले सुशासन र विकासको सम्बन्ध, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने सम्बन्धमा, विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र जनतालाई अप्ठ्यारो परेका बेला कठिनाइ नभएका जनतालाई हेर्ने कुरा, यो तिनटै पक्षमा सामाजिक क्षेत्र, विकासको क्षेत्र र शासन प्रशासनको क्षेत्र सबैतिर सकारात्मक देखिने गरी परिणाम नहुने गरी काम गर्छ भन्ने कुरा विश्वस्त रहनु म साथीहरूलाई चाहन्छु। तपाईँहरू यति दुःख गरेर यहाँ आउनुभएको छ, तपाईँहरूको यो आत्मीयता, यो माया, यो देखेर म अत्यन्तै धर्मीभूत भएको छु, ऋणी भएको छु तपाईँहरूसँग, आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद भन्छु।